हेलो गाइस नमस्ते। यो भनेको एसरको ल्यापटप थियो है, एसरको ल्यापटपको एएमडी को। अब यसको चाहिँ भनेको सबै ओके थियो तर डिस्प्लेमा लाइट आउँदैन थियो क्या। म त केही पनि आउँदैन थियो, डिस्प्ले पुरै डिम कालो। एलसिडी गयो कि भने एलसिडी फेरि हेऱ्यो चेक गर्यो थिएन। लास्टमा यसको बोर्ड हेरेर स्किमेटिक दुइटै हामीले निकाल्यौँ है। निकाल्दै हेर्दै गयो त्यस पछाडि भनेको के छ त यहाँनिर भन्दाखेरि अब मैले के गरेँ भन्दाखेरि अब जस्तै सबभन्दा पहिलो भनेको जस्तै पिसिएस डिआइएसपी1 होइन, यो भोल्टेज चाहिँ जस्तै 3 भोल्ट यो भोल्टेज ड्रप भइरहेको थियो क्या। यो भोल्टेज कसरी ड्रप भइरहेको थियो नि, यहाँबाट यो भोल्टेज यता आयो यता पिसिएस डिआइएसपी भनेर यहाँ आयो। यसलाई सिधै के गरौँ ग्राउन्ड गरिदिरहेको थियो, सिधै भोल्ट ग्राउन्ड भइरहेको थियो। यो भोल्टेज त पास हुन पाएको थिएन। मैले स्पेयर पाल के गरेँ Q17 होइन, अहिले Q17 यहाँनिर Q15 अनि यो भोल्टेज चाहिँ सिधै ड्रप गरिरहेको थियो। Q15 निकालेँ 1 नम्बरमा होइन। निकाल्दै यसको काम के त भन्दाखेरि सिधै यो अन भएपछि यो 3 भोल्टलाई ड्रप गरिदिन्थ्यो। पहिलेलाई यहाँनिर Q15 यहाँनिर स्किमेटिक हेरौँ बिचमा छ नि, त्यो पनि बिचमा छ नि, यसलाई निकालेँ 1 नम्बरमा। ओके, यसलाई निकालेर यहाँ साइडमा राखिरहेको छु। यति भएपछि त यो पिसिएस डिआइएसपी1 बनाऊ होइन। अब यो बनाऊ त्यस पछाडि भनेको अब अर्को के छ त भन्दाखेरि लोचा यहाँनिर अर्को यो कहाँनिर नामसाम केही छैन होइन। U6 हो यसको नाम होइन। यो चाहिँ हामीले स्किमेटिक U6 होइन, U6 लाई गऱ्यौँ। U6 हो कि होइन भनेर यहाँनिर छ बोर्ड यस्तै छ नि ठ्याक्कै हेर्नु, किनभने यो क्राइटेरिया छ। यतापट्टि भनेको आएको यता छेउमा U6 छ। U6 मा के छ लोजिक यसको 3 नम्बर के छ पिसिएसबाट आउनुपर्छ डिआइएसपी1 भनेर, यो आउँदैन। यो नआएपछि के भन्दा यतापट्टिको चाहिँ 4 नम्बरमा भएको चाहिँ के छ 3 भोल्ट, यतापट्टि गर्दा 1 नम्बर गएन नि त। नगएपछि एलसिडी भिसिडीमा 0 थियो। एलसिडी भिसिडीमा चाहिँ भोल्टेज थिएन क्या तनाव। अनि मेरो पालो के गरेँ सबै भोल्टेज चेक गर्छु, यहाँ भोल्टेज बनिरहेको छैन होइन। अनि मेरो पालो अब सिधै यसलाई यो आइसी निकालेर हाम्रो काम चाहिँ के त यो आइसी के हो त, यो आइसीको लोजिक हेर्नुहुन्छ भने तपाईँ यहाँ टेस्ट। अब यसको यो आइसी हो नि U6 के छ त यहाँ 3 भोल्ट इन छ, इन त 4-6 नम्बर खुट्टामा होइन। यिनीहरू के रहेछ पिसिएस डिआइएसपी1 भनेर आएको छ। यो भनेर आएको अहिले यो छैन। यो नआएपछि के गर्यो यतापट्टि यो भोल्ट त पास हुन पाएन। हामीलाई त यहाँ त यो ग्राउन्ड भएन, हामीलाई त आउट 1 नम्बर चाहिएको त 3 भोल्ट। एलसिडी भिसिडीको लागि चाहियो त 3 भोल्ट होइन। यो भोल्ट थिएन। अनि मैले के गरेँ 6 र 1 सर्ट गर्दै यहाँ जम्पर हान्दैछु। जम्पर देखिन्छ, जम्पर हान्दैछु। मैले यताबाट 3 भोल्ट एलसिडी भिसिडीले 3.3 भोल्ट पाएपछि अनि अन गरेको अन ल्यापटप अन भयो। अब हुन त अब यसको लागि अब धेरै हामी सबै बोर्ड चेक गर्नुपर्छ। बोर्ड भनेको के चेक गर्नुपर्छ भन्दाखेरि अब हाम्रो यो एलसिडी कनेक्टर कहाँ छ, कति नम्बरमा छ त्यो हेर्नुपर्छ पहिले हामीले यसरी। अनि कति नम्बरमा छ कहाँ छ भनेर हेर्नु भन्दा नि मैले यसलाई बटम गरेँ। बटमको कनेक्सन नआएन होइन, कति नम्बर छ कनेक्सन 8 बिचमा छ नि त कनेक्सन 8। यो कनेक्सन 8 अब नाम त छैन बोर्डमा। यसलाई मैले कपी गरेँ यहाँ ल्याएर पेस्ट गरेँ स्किमेटिक। यहाँ चाहिँ कनेक्सन हामीले चाहियो के चाहियो भिन चाहियो। भिन भनेको 90 भोल्ट आएको हुन्छ, बोर्ड अन नहुँदा नि भोल्ट आएको हुन्छ। त्यही भएर हामीले कोही पनि डिसी चाहिँ हालेर बोर्ड कनेक्टर जोड्नु हुँदैन, 90 भोल्ट आइरहेको छ। यो एलसिडी भिसिसी भन्ने भोल्ट थिएन। 36, 35, 34 नम्बरमा यो भोल्ट थिएन हो। यो 3 भोल्ट पनि थियो, यो 5 भोल्ट पनि थियो, यो भोल्ट थिएन। त्यहाँबाट आउँछ भने हामीले ट्रेस गर्दै गयौँ होइन। हामीले मेन चाहिने यो भोल्ट हो। अर्को अरू त यहाँ भने बिलन हामी सिधै भाषामा बेलन भन्दा नबिर्सिनु भनेर बेलन भन्दै है। बिलन छ नि यो चाहियो होइन। यो पनि बहुत इम्पोर्टेन्ट हो। यसको पनि लोचा छ। यो पनि हामीले यसलाई पनि फलो गरेर हेऱ्यौँ होइन। लगभग हामी 2 घन्टा चाहिँ ट्रेस गऱ्यौँ होला। 2 घन्टा यसलाई चिज गरेर हामीले प्रोग्रामिङ गरेर बनाएको है। अब यसको अवस्थामा किनभने हामीले के छ भने म्याक्सिमम के भन्छ पिसिएसबाट भोल्ट आएको छैन होइन। पिसिएसबाट नआएपछि भनेको हामीले के सोच्यौँ भने पिसिएस गएछ भने सोच्यो त है। पिसिएस गएछ भनेर मान्छे ट्राई नै गर्दैन क्या। कालसाथ ट्राई गर्दै हेर्ने भने अब यही भोल्टेजलाई फ्लो गर्दै जाने भने त पिसिएसबाट आएको यो भोल्टेज यहाँ आउनु पर्थ्यो।
यसको इन्टरनल लोजिक के छ यहाँ त यो भोल्टेज यहाँ आयो भने के हुन्छ त भन्दाखेरि यसले यो के छ यो मस्फेट इन्हान्समेन्ट टाइपको मस्फेट छ हाई भोल्टेज आउनु पऱ्यो हाई भोल्टेज यसले सिधै यो भोल्टेज आउनु त्यो ग्राउन्ड गरिदिन्छ ग्राउन्ड गरिदिएपछि भने के भयो त भन्दाखेरि यहाँबाट आएको 3 भोल्ट त सिधै ग्राउन्ड भयो नि त यो 3 नम्बर हुने 2 नम्बर गेटमा आयो त आएन नि त यो भोल्टेज 2 नम्बर गेटमा आउन पाएन भने के भयो त यो मस्फेट त चाहिँ जो 2 नम्बर गेटमा यो यदि यहाँनिर हेरौँ अझै यहाँ मतलब ध्यान दिउँ यहाँनिर यहाँ के छ कहानी यहाँ लोचा छ यो बुझ्न सक्दैन क्या यहाँ कुनै मै पनि नबुझ्ने मान्छे नै हो यसमा होइन यहाँ के छ त भन्दाखेरि यो भोल्टेज यहाँ आउनै पर्यो यहाँ हौ यो आएपछि के गर्छ यहाँनिर यो 3 भोल्ट यताबाट आएको छ नि यहाँबाट यहाँ रेजिस्टर हुन्छ यहाँ आएको यहाँ 3 भोल्ट त यहाँ छ यसलाई यहाँनिर यसले ग्राउन्ड गरिदियो भने यो भोल्टेज सिधा ड्रप हुन्छ 0 हुन्छ यहाँ 0 भएपछि 2 नम्बर 0 भयो हो 2 नम्बर 0 भोल्ट हुनु पर्यो 0 भोल्ट भने के हो त यो गेट फ्लो त कुन टाइपको छ एन टाइपको छ मस्फेट एन टाइपको इन्हान्समेन्ट टाइपको मस्फेट छ एन टाइपको त्यसलाई के भन्छ हाई भोल्टेज चाहियो नि त भएपछि त यहाँ त केही न केही भोल्ट चाहियो 0 भन्दा माथि भोल्ट चाहियो भनेपछि यो 3 भन्दा बढी चाहियो 3 भोल्ट छ त्योभन्दा बढी चाहियो त्यो भोल्ट छ छैन नभएपछि यो गेट खोलो त खुलेन नि हो कि यो गेट खुलेन यो गेट नखोलेपछि भनेको के भयो त यो 3 भोल्ट सिधै त पास भयो तर अहिले कन्डिसन के थियो हेरौँ है कन्डिसन के थियो भन्दाखेरि यो भोल्टेज आएन यो भोल्टेज नआएपछि के भयो भन्दाखेरि यो 3 भोल्ट सिधै यहाँबाट घुमेर 3 भोल्ट यहाँ आइदियो यहाँ के भयो त यो गेट खुलो होइन यो गेट खुलो सिधै ग्राउन्ड भयो क्या यो भोल्टेज यो 3 भोल्ट सिधै ग्राउन्ड भयो त्यसले गर्दाखेरि पिसिएच डिपिएस टी पावर पिडब्लुएम भन्ने बन्नु त बनेन नि हो यो नबनेपछि भनेको यसको धेरै ठाउँमा गएको छ यो 13 नम्बरमा यो बन्नै पर्यो नि हो क्या त्यसले गर्दाखेरि यो बन्नै पर्यो नि हौ योहरू यहाँ चाहिँ डन सी यो यहाँ पनि छ है त्यसले गर्दाखेरि यसमा भनेको यो भोल्ट आउनै पर्यो कहाँबाट आउँछ त यो फलो गर्दै गयो यहाँ छ है भनेपछि पिसिएचबाट आयो हो कि न यो पिसिएचबाट आयो पिसिएच हो नि यो हो कि त पिसिएच भनेर हामीले कसरी चेक गर्ने अब त यहाँ त के छ U23 छ मैले यहाँ U23 हान्ने U23 हान्दाखेरि भनेको यो के हो त भनेर हामीले हेर्न भाइ सिपियु पिसिएच गराउँछ नि त यसको लागि हो कि न सिपियु बिचमा सिपियु पिसिएच सकिएन अनि यसबाट भोल्टेज गएको छ त यसबाट कति नम्बर खुट्टामा गएको छ यहाँ खुट्टा पनि हेर्नु ल कति नम्बर खुट्टा थियो P52 यहाँ मैले P52 हेर्ने भने यहाँनिर यहाँ तानेर मैले P52 हेर्ने भने JKLMNOP P51 छ यहाँ कति कहाँ छ पिसिएचको यहाँ छ यहाँबाट भोल्टेज गएको छ यहाँ केही चाहिँ त न भनेपछि पिसिएच गएको र सिपियु गएको त बन्दैन भनेर हाल्दैन कि यो पनि टेक्निसियनको हो यो ल्यापटप टेक्निसियनकै बाट आएको यो कस्टमर ल्याएको त्यस्तो भएन ल्यापटप होइन त्यसले गर्दाखेरि यस्तो चाहिँ एकदम यो स्किमेटिक बोर्ड बियर चाहिँ इम्पोर्टेन्ट चाहिन्छ होइन यसको बाज सबै हामीले हालिदिएको छौँ म्याक्सिमम् हामीले युएसबाट चाहिँ भोल्टेज युएसबाट किबोर्ड नम्बर बोल्यो भने ओके छ भनेको पिसिएच गएको भन्छ मान्छेले बनाउँदैन क्या धेरै टेक्निसियनहरूले धेरै हामीलाई इन्जिनियर साथीहरूले बनाउनु त्यसले गर्दाखेरि यो केसमा यति गर्दा नि हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँ मेरो भिडियो हेरेर तपाईँ सिक्नुहोस् होइन यो ज्ञान लिनुहोस् क्या गर्दाखेरि यो लाइनमा राम्रो छ इन्कम राम्रो हुन्छ अब मेन के हो त हाम्रो समय के लाग्यो एउटा जम्पर लाग्यो सानो तार लाग्यो भएन त 3000 नाफा आएन गर्दाखेरि हुन्छ क्या पैसा आउँछ मिहिनेत हो दिमाग मात्रै लगाउनुहोस् पैसा थाप्नुहोस् ओके धन्यवाद भन्दै म्याक्स आइडी नलेज युट्युब च्यानल तपाईँहरू हेर्दै जानुहोस् लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् डिस्प्लेमा आएको देख्नु भयो नि यहाँनिर यही समस्या यही थियो इन्डिया पनि राम्रो खाइरहेको छ 456 नानीले बोलिदिएको छ हामीले फ्यान सन्नान घुमिरहेको छ हेरौँ यसो त सिलिम ल्यापटप तल ल्यापटप छ हस् धन्यवाद मात्र हामीले के गर्यौँ एउटा यो निकालेर फालिदिउँ यो नहाल्दा पनि हुन्छ अर्को भनेको हाम्रो यहाँ जम्पर हान्ने सिधा सेफ्टी लागि राखेको हुन्छ अब त सेफ्टी हामीले किन्छ डाइरेक्ट भन्छौँ बोल्दैछ हस् धन्यवाद